एभ्रिवान नमस्ते प्रणाम सबैमा सबजना सक्सेस हुनुहुन्छ होला र बोध इन्फोटेकमा स्वागत छ। आज चाहिँ मलाई चाहिँ इन्कम र एक्सपेन्डिचरको बारेमा चाहिँ केही भावहरू व्यक्त गर्न मन लाग्यो। इन्कम एन्ड एक्सपेन्डिचर, आय र व्यय हैन, आम्दानीको त सबैजनाले कुराहरू गरिराख्नुहुन्छ र खर्चको अनुभव पनि कहिलेकाहीँ यस्तो अनुभूति नि गरियो भनेर राख्नुपर्छ जस्तो मलाई भाव आयो र भिडियो बनाएँ हैन। यथार्थ अवलोकन हो हैन। हामी जस्तै धेरैको जीवनसँग मिल्ने पनि हुनसक्छ है, तर मासिक खर्चको कुरा गरौँ है मित्रहरू। अब मेरो आम्दानीतर्फ चाहिँ नजाउँ हैन, कति आम्दानी गरेँ भनेर हैन। अनि खानपान हो, खानपानमा खर्च हेरौँ है मित्रहरू। खानपान हामी चाहिँ अब शाकाहारी परिवार भएको कारणले गर्दाखेरि अलिकति शुद्ध हाइजेनिक खानुपर्छ जस्तो चाहिँ मलाई मनमा लाग्छ हैन, खानुपर्छ भन्ने लाग्छ मनमा। अनि र खानामा पर मन्थ मासिक रूपमा चाहिँ 60K देखि 70K सम्म चाहिँ लाग्दो रहेछ। अनि अर्को छ यातायातमा चाहिँ अब यो व्यक्तिपछि फरक हुनसक्छ। कसैले ट्रेन चढ्नुहुन्छ, कसैले चाहिँ गाडी चढ्नुहुन्छ हैन। अब गाडीको सन्दर्भमा कुरा गरेँ, पेट्रोलहरू युज गरिराख्नुपर्ने भएको कारणले गर्दाखेरि मासिक खर्च 10,000 राखेँ हैन। र व्यक्तिगत खर्च, मानिस हो, नयाँ ठाउँमा जान मन लाग्छ, नयाँ कुरा महसुस गर्न मन लाग्छ, नयाँ कुराको अनुभव लिन मन लाग्छ, केही खान महसुस गर्न हैन। त्यसको लागि व्यक्तिगत खर्च भनेको 20,000 हैन, 20K। अनि अब बच्चाको खर्च, धेरै आमा बुवाको मन हुन्छ कि आफ्नो तर्फबाट केही गरौँ भन्ने लाग्छ हैन। र बिरामी पनि भइरहन्छन् बच्चाहरू र आवश्यक परेको सामानहरू पनि किन्नुपर्ने हुन्छ। त्यसको लागि 10 देखि 12 राखौँ हैन, 10 देखि 12K चाहिँ छुट्याएँ लाग्दो रहेछ हैन। अब त्यस पछाडि गयो अति नै आवश्यक कुराहरू, ग्यास लगभग 15K जति, बिजुली 9 देखि 15K सम्म लाग्दो रहेछ। अनि अब यताउति जाँदाखेरि गाडी प्रयोग गर्ने भइसके पछाडि गाडीको लागि हामीलाई त्यत्रो सुविधा दिइसकेपछि सर्भिसिङ हैन, उनीहरूलाई पनि माया गर्नुपर्ने नि त। सर्भिसिङको लागि चार्ज लाग्ने रहेछ, 8 देखि 9,000 10,000 सम्म लाग्दो रहेछ। यो भनेको विशुद्ध साधारण व्यक्ति जो ड्रिङ्क गर्दैनन्, क्लब जाँदैन हैन, विशुद्ध मानिसको लागि हो यो चाहिँ। यसमा इन्सुरेन्स, ट्याक्स कुनै पनि समावेश गरिएको छैन। अब भन्नुहोस् मानिसहरू, मित्रहरू, तपाईँहरू, मानिसलाई जीवन जिउन वास्तवमै के छ, सजिलो छ या गाह्रो छ? तपाईँहरूको अनुभूति कस्तो छ? सजिलो छ या गाह्रो छ हैन। मैले गाह्रो छ भनेर कुनै गुनासो गरेको होइन यो भिडियोमा, केवल अनुभव व्यक्त मात्र गरेको छु हैन। अनि जीवन एउटा यात्रा हो, मलाई पूर्ण रूपमा थाहा छ हैन। अनि चलिरहन्छ, यात्रा हो, चलिरहन्छ हैन, शरीर रहेसम्म। अनि हजुरहरूको अनुभूति चाहिँ कस्तो छ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ मित्रहरू हैन। ल, थ्याङ्क यू फर वाचिङ। प्रणाम, सबैको जय होस्। यात्रा हो, चलिरहनुहोस्, यात्रा गरिरहनुहोस् है त।